आज लेख्दैछु गीत सबै भावना पोखेर मैले बुझिसके दुःख के हो सबै भोगेर मलाई दिक्क लागिसक्यो घरको किचकिच सुनेर सनु पर्छ यहाँ सबै थोक मूर्ति बनेर जब लेख्न थाल्छु गीत सबै पीडा जान्छ बागी म एक्लो हुँदा मेरो लागि कलम मेरो साथी मेरो मनको घाउ निको पार्ने कलम मेरो लागि जति पीडा भए पनि हिँड्नु पर्छ यहाँ हाँसी हिँड्दैछु म तर हिँड्दा बाटो छोटो लाग्छ लेख्दैछु भविष्यमा लेख्दा हात किन काम्छ गाह्रो त भइरहेछ त्यो अँध्यारो रात काट्न सक्दिनँ होला मैले जिन्दगीको भार थाम्न हिँड्नु छ अझै तर अहिले थाकिसके पुग्नु छ माथि मैले मन मारिसके मेरो जिन्दगी कठिन छ यहाँ कसले बुझिदिने मैले गर्नु छ अझै तर अहिले हारिसके गर्छु म भोलि बन्छु भोलि आएन मैले देखेको सपना पुरा भएन आज हाँसेर हिँड्दैछु म दुःख लुकाएर मेरो आशाहरू मरे अस्तित्व रहेन मेरो जिन्दगी जस्तै रसपिनाको रसपरी यहाँ आफ्नैले छोडेसी यो मनमा भयो खलबली यो मनको भित्री घाउ बल्झिन थाल्यो झन् बढी कराउँदै बस्छु एक्लै सुनिने छैन कोही पनि मेरो उमेर छ सानो तर अनेक छन् रहर म आफूलाई त चिन्दिन नसोध मेरो खबर मैले अन्धकारलाई रोजे अँध्यारो मेरो सहर मलाई अन्धकार नै प्यारो चाहिँदैन कुनै महल अन्धकार चारैतिर धमिलो छ आँखा मेरो अमूल्य हुन्छन् ती सबै कुरा मन परेको आँखामा ज्योति छैन काँचो अब त्यो किरणको भर्खर त बुझ्ने भए बुझ्दैछु पाठी यो जीवनको ऐनामा हेरेर टोलाउँदै बस्छु किन म खोटहरू निकालिने रास भई बस्छु म बुझ्दैन कसैले म कसरी बुझाउ त सक्दिनँ एक्लै म कसरी रुचाउ त निदाउन सक्दिनँ म हुन्छु जब काठमा चिम्लिन्छु आँखा बिउजिन्छु आधी रातमा हातमा छ फोन मेरो साथमा दुखी आत्मा हरेक दिन एक्लो कोही छैन मेरो खासमा अब त छोडिदिए सपना मैले बुन्न पनि सपना देखेरै नहुने रहेछ उन्नति नि मनमा त्यो आश सबै मर्यो जिउँदो लास सही लुकाउँछु पीडा सबै ओठमा मिठो मुस्कान छरी मन मेरो भारी सक्दिनँ थाम्न आफूलाई आमाको डरो छोरो सक्दैन केही गर्नलाई हातखुट्टा गले सक्दिनँ अब लड्नलाई मैले गुमाए सबै थोकै अर्थ छैन बाँच्नलाई यदि दुखे मेरो मन म टार्दिन्छु हाँसेर मेरो दुःख सकिँदैन कहिले अरूलाई बाटेर आफ्नो मनको पीडा मनमैसम्म राख्छु साँचेर सुनाउँदिन कसैलाई म जान्छु ढाँटेर के गर्नु के नगर्नु मलाई केही थाहा छैन जब सानो थिएँ म तब चिन्ता थिएन अहिले ठुलो भए म सबै पीडा लिएर आज भोलि बन्दा बन्दै गयो समय खेर म बिग्रेको होइन सबको सोचमा छु भिन्न दिमागमा अनेक कुरा छन् मेरा किन किन टोलाउँदै बस्छु हुन्छु जब एक्लो म सोचेर बिताउँछु हरेक रात दिन सोच मेरो ठुलो तर सानो छ खल्ती यो खल्ती भर्ने क्रममा धेरै गरेछु गल्ती फेरि दोहोऱ्याउन चाहन्न मैले गरेका गल्ती अब पर्दिन पछाडि बढाउँछु आफ्नो गति